राजाको सम्पत्ति भनेको नेकपा एमाले र नेकपा माओवादीले सरकार पुनर्गठनको प्रस्तावलाई अगाडि सार्दै आएको भए पनि नेपाली काङ्ग्रेसले मानिरहेको छैन। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, एमाले र माओवादीले राखेको पुनर्गठनको प्रस्तावलाई काङ्ग्रेसले नमान्नुको कारण के होला? त गिरिजा प्रसाद कोइराला आफ्नो नेतृत्वमा यदि प्रधान संविधान सभाको निर्वाचन यदि अरू दलहरूले चाहेको हो भने त्यस अवस्थामा संविधान सभा निर्वाचन सफल पार्नको लागि अर्थ मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय यी तीनवटा महत्त्वपूर्ण मन्त्रालयहरू आफ्नो पक्षमा राख्न चाहनुहुन्छ। संविधान सभाको सार्थक निर्वाचन चाहने हो भने अहिले दलहरूले यो मन्त्रालय भागवण्डाको वितण्डा मचाउनु भन्दा पनि संविधान सभा निर्वाचनतर्फ चाहिँ सबै केन्द्रित हुनुपर्छ भन्ने अहिले चाहना छ सबैको। आफ्नो व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ त्यागेर जनताको हकहितको लागि काम गर्यो भने राम्रो हुन्छ। र हाम्रो चाहिँ भनाइ त्यही हो, देशमा शान्ति सुरक्षा हुनु पर्यो होइन, देश विकास अग्रगतिमा बढ्नु पर्यो। र राजनीतिक कुराले मात्रै, आज राजनीतिक कुराले धेरै देश पछाडि परिसकेको छ। लोकतन्त्र आयो के नहोला भन्ठाने थियो, तर आज ठ्याक्कै हेर्ने हो भने 7 साल पछि जे छ त्यो मात्रै भइरहेछ, केही भएको छैन उपलब्धि। एमाले नमाग्नु कारण के हो भने अब उनीहरूको त्यही हो सर, उसमा भर पर्छ कि अब यिनीहरूको मन्त्रीमण्डलमै भर पर्छ, अब यिनीहरूको अब तानातान छ, त्यही हो खास। अब हामीले चाहिँ अब त्यसमा चाहिँ अब सहमत असहमत भन्ने कुरा चाहिँ हामी के भन्न सक्दैनौँ। अब त्यो त काङ्ग्रेसको भेस्टेड इन्ट्रेस्ट छ त्यसमा होइन, किनभने काङ्ग्रेसहरूले रिफर्म गर्न भन्दा अब जे छ गभर्मेन्टमा त्यसैलाई नै चलिरहेको भने त उनीहरूको आफ्नो आफ्नो पावर रहिरहन्छ नि त होइन, केही नयाँ बन्नमा उनीहरू अलिक कन्जर्भेटिभ एप्रोच अप्नाइरहेछ अहिले। म त सबै पार्टीलाई दोष दिन्छु बाइ द वे होइन, म त सबै पार्टीलाई इक्वल्ली नै यसको लागि जिम्मेदार मान्दछु, किनभने होइन देश हाम्रो बिगार्न नै सबै पार्टीहरूको हात छ होला, काङ्ग्रेसको मात्र होइन, माओवादीको मात्र होइन, एमालेको होइन, यो तिनटै यो हामी चुनाव भन्नु, हामी पुनर्गठन भन्नु, यो सबै भन्नु, यो भन्ने मात्र हो, यो थ्योरिटिकली कुरा मात्र हो होइन, प्र्याक्टिकली देशमा के भइरहेछ भन्ने कुरामा चाहिँ सबै जिम्मेवारी सबै पार्टीलाई नै जान्छ अहिलेसम्मको। कुनै सैद्धान्तिक कुरा नमिल्यो होला सायद, त्यति मलाई जानकारी छैन सर। अब के छ भने यहाँ काङ्ग्रेस, एमाले, माओवादी भन्दा पनि यहाँ अहिलेको परिस्थिति कस्तो छ भने मिलेर, दाजुभाइ मिलेर देश चलाउँ, अंगालो हालेर यो देश नयाँ नेपालको निर्माणमा लागौँ भने सफा नियत कसैमा पनि देखिएको छैन। सबै मिलेर गऱ्यो भने समाधान छ। अब मेरा गोरुको 12 टका भने सबले आफ्नो स्वार्थ मात्रै, आफ्नो हँसिया आफूतिर तान्ने मात्रै प्रयास गर्यो भने चाहिँ यो गलत हुनेछ। र यो अहिले देखेको असहमति चाहिँ फेरि पनि देश अन्धकारमा जाने सङ्केत जस्तो लाग्छ मलाई।